जय मसी दर्शकबिन्द, तपाईहरुलाई चर्चमा स्वागत छ। म थोमस बोगटी तपाईहरुको माझ उपस्थित भइसकेको छु। आज फेरि तपाईहरुको माझ एक विशेष अतिथि ल्याएको छु। उहाँ हुनुहुन्छ दलमर्दन कामीज्यू, जो शिल्पी विशेष प्रदेश राष्ट्र समितिको अध्यक्ष हुनुहुन्छ। साथसाथै जनता समाजवादी पार्टीका उहाँ चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज हामी केही महत्त्वपूर्ण विषयमा रहेर छलफल गर्नेछौँ। यहाँ हामी छलफल गर्नेछौँ डाक्टर बाबुराम भट्टराईज्यू, जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई किन क्रिस्चियन भनेर आरोप लगाइन्छ, यो आक्षेप सत्य हो कि होइन, त्यसबारे पनि हामी यसलाई केलाउनेछौँ। साथसाथै इसाई जगतमा भएका राजनीतिक पार्टीहरू र अध्यक्षहरूको बिचमा, जस्तो समाज एकता पार्टी, त्यस्तै गरी आमूल परिवर्तन मसिहा पार्टी, जनजागरण पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन पार्टी लगायतका नेताहरू, जस्तै तपाईलाई थाहा छँदैछ भरत गिरीज्यू, सिबी गतराज्यू, डाक्टर बिपी खनालज्यूको बारेमा केही हामी छलफल गर्नेछौँ कि उहाँहरूको विषयमा चाहिँ समाजले के भनिरहेको छ, गैर इसाईले के भनिरहेको छ, यसको पनि केही प्रकारको छलफल हामी गर्नेछौँ। र त्यसको साथसाथै स्वतन्त्र पार्टीबाट अहिले उदय हुनुभएका मेयरहरू हर्क सम्पाङज्यू, जो दलमर्दन कामीज्यूको असल मित्र पनि हुनुहुन्छ, त्यसको साथसाथै बालन शाहको बारेमा हामी केही छलफल गर्नेछौँ। र अहिले तत्कालै राजनीतिक पार्टीमा छिर्छु भनेर जो आवाज उठाइरहनु भएको छ रवि लामिछानेज्यू, जसले आफ्नो मिडियाबाट अवकाश पनि लिनुभएको छ जस्तो कुरा आइरहेको छ। उहाँले जुन विगतको समयमा केही त्यस्ता इसाई विरोधी गतिविधिहरू गर्नुभएको थियो र त्यसको साथसाथै उहाँले धेरै आवाजहरू उठाउन सक्नु भएको छैन भन्ने केही प्रकारको गुनासो जनताहरूबाट आकलन गर्दै त्यो कुरालाई पनि हामीले विषयको छलफल बनाएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ। धन्यवाद। जय मसी, नमस्ते। हजुर, अभिवादन। हजुर, एकदम खुसी लाग्यो। अहिले स्थानीय तहमा जुन चुनावहरू भयो, जुन चयनहरू भयो, त्यसमा तपाईँ पनि सक्रिय रूपमा लाग्नु भएको छ। अनि अहिले तपाईँ बाबुराम भट्टराईसँग मिलेर चाहिँ हजुरले चाहिँ काम गरिरहनु भएको छ, उहाँको पार्टीलाई तपाईँले सहयोग गरिरहनु भएको छ। कस्तो भयो हजुरको यो अनुभव अहिले यो वर्ष चाहिँ? धन्यवाद। एउटा कुरो तपाईँलाई करेक्सन गर्नुहोस् भन्छु, म डाक्टर बाबुराम भट्टराईसँग लागेको होइन, तर डाक्टर बाबुराम भट्टराई मेरो पार्टीको सङ्घीय परिषद अध्यक्ष अथवा हाम्रो जनता समाजवादी पार्टीको नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसो भएको कारणले म लागेको भन्दा पनि हामी एउटा अभियानमा छौँ। समाजमा भएको चरम किसिमका दमन, अन्याय, अत्याचार, भ्रष्टाचार लगायतका विषयको अन्त्य गरेर समाजलाई विकास र समृद्धि, समानता, सम्मानजनक पहिचान र अधिकारको निम्ति जनता समाजवादी पार्टी निर्माण भएको पार्टी हो। र यो निर्माण भइरहँदाखेरि प्रक्रियागत रूपमा बाबुराम भट्टराई जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष अर्थात् जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। त्यसो भएको कारणले बाबुराम भट्टराईसँग होइन, उपेन्द्र यादवसँग होइन, म जनता समाजवादीसँग आबद्ध छु। यो नै मैले त हजुरले चाहिँ करेक्सन गर्नुभयो, धन्यवाद। अब हजुरको यो अलिकति अवस्था कस्तो भयो, गतिविधिहरू स्थानीय तहमा हजुरको यात्रा पनि कस्तो भयो? हजुर पनि केही पदहरूलाई चयन हुनु राजी हुनुभएको थियो होला, त्यो अवस्था कस्तो भयो अलिक बताउनु न। तपाईँले भने जस्तै यो 2078 साल वैशाख 30 गते स्थानीय निकायको निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा हामीले गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, उपमहानगरपालिकाका मेयर भनौँ, गाउँपालिकाका अध्यक्ष, नगरका चाहिँ मेयर, उपमहानगरपालिकाका मेयर, उपमेयर, महानगरपालिकाका मेयर, उपमेयर,
गरेर हामीले जम्मा 31 स्थानमा विजय हासिल गऱ्यौँ र करिब करिब 270 को हाराहारीमा वडा अध्यक्षहरू हामीले विजय प्राप्त गऱ्यौँ र यसरी स्थानीय निकायको निर्वाचनमा हामीले भाग लियौँ। हजुर, हुन त हजुर पनि एउटा इसाई हुनुहुन्छ, हजुरको चर्च पनि छ। हजुर, यो धार्मिक आस्था साथसाथै हजुर राजनीतिक एक प्रकारको अभ्यास पनि सँगसँगै लागिरहनु भएको छ। तपाईँलाई कतिको स्वीकारिरहेको छ हजुरको पार्टीले स्थानीय तहमा पनि अनि राष्ट्रिय तहमा पनि? केही त्यस्तो छ समस्याहरू छ कि अथवा तपाईँलाई चाहिँ सहजै उहाँले स्वीकारेको अवस्था छ? होइन, यो अब स्वीकारेको नस्वीकारेको भन्ने कुरा चाहिँ के हो भने, खास गरी उत्पीडितहरूलाई उत्पीडक जाति वर्ग समुदायले खासै गन्तीमा राखेको पाइँदैन। म इसाई भएको म पार्टीकोमा लागेर होइन, म इसाई भएको चाहिँ पार्टीको नेतृत्व भएर होइन। म एउटा विषय वस्तुमा म इसाई भएँ, तर समग्र जाति समुदाय समग्र वर्ग समुदाय क्षेत्र लिङ्ग र समग्र उत्पीडितहरूको अधिकारको निम्ति, उनीहरूको न्याय र समानताको निम्ति, राज्य सत्ता र शक्तिको पहुँचको निम्ति होइन र समाज रूपान्तरणको निम्ति मैले राजनीतिमा आएँ। त्यसो भए कारणले म कुन धर्म मान्ने, मैले कुन धर्ममा आस्था राख्ने भन्ने कुरा एकापट्टि छ, अर्कोपट्टि म एउटा फेरि पार्टीको नेता कार्यकर्ता हो होइन। त्यसो कारणले मलाई कसरी मान्छन् भन्ने कुरा भन्दा पनि म कसरी प्रस्तुति हुन्छु, जनताको बिचमा म कसरी प्रस्तुति हुन्छु, नेता कार्यकर्ताको बिचमा कसरी प्रस्तुति हुन्छु र राज्य र समग्र उत्पीडित जनताको निम्ति म कसरी प्रस्तुति हुन्छु भन्ने कुरामा भर पर्छ। म इसाई हो, मलाई सबैले माया गर्नुपर्छ, मान्नुपर्छ। म चाहिँ दलित बनाइएको शिल्पी हो, मलाई दया गर्नुपर्छ, त्यो होइन। म एउटा मान्छे हो, मैले समाजमा भएका विकृति अन्याय अत्याचारको निम्ति लड्नुपर्छ, मैले समग्र देशको विकास र समृद्धिको निम्ति लाग्नुपर्छ भन्ने कुरामा चाहिँ पार्टीले, आम जनताले, पार्टीभित्र भएका नेता कार्यकर्ताले स्वीकार्ने कुरा हो। मलाई कति मान्छन् होइन, मैले कति योगदान गरेको छु समाजप्रति, मैले मेरो पार्टीको नीति सिद्धान्त प्रति म कति वफादार भएँ र जनताको जनसवालको कुरालाई मैले कसरी उठाएँ भन्ने कुराले अर्थ राख्छ पार्टीमा नेतृत्वहरू बिचमा। त्यसो भएकाले मलाई लाग्छ म एउटा इसाई, आस्थाका हिसाबले इसाई हो होइन। करिब 35 वर्ष भयो म इसाई भएको र 25 वर्ष जति भयो म चाहिँ राजनीतिमा निरन्तर भोलिन्टरी निरन्तर राजनीतिमा लागेको होइन। त्यसै कारणले आज पार्टीभित्र इसाईहरूलाई कति मान्छन् भन्दा पनि इसाईहरूको यो समाजप्रतिको योगदान कति छ भनेर मूल्याङ्कन गर्ने कुरा हो। तर मूल्याङ्कन चाहिँ कसले गर्ने हो त भन्दाखेरि यहाँको राज्यले गर्ने हो, यहाँका उच्च नेतृत्वले गर्ने हो। त राज्य कस्तो किसिमको छ? राज्य त एकाल सामन्त वर्गको नेतृत्वमा छ,
एकल जातिको नेतृत्वमा छ। राज्य धर्मनिरपेक्षता भने तापनि राज्यको नेतृत्व गर्ने ठाउँमा एकल धार्मिक चिन्तनबाट लादिएका मानिसहरू छन् हैन। त्यसो भएको कारणले राज्यमा भएका नेतृत्वले सही किसिमको मूल्याङ्कन गर्छ, सही किसिमको सम्मान गर्छ भन्ने कुरामा त्यति विश्वसनीयता बन्दैन। हजुर, भनेपछि अहिले त्यति साह्रो राम्रोसँग हाम्रो इसाई जगतको मूल्याङ्कन हुन सकेको छैन भन्ने कुरा तपाईँले अगाडि सार्नु भयो होइन त? राष्ट्रिय स्तरमा चाहिँ राम्रोसँग भएको छैन यो, किनभने अहिले विभिन्न इसाई जगतका पार्टीहरू पनि खोलिया छन्। होइन, मैले यहाँनिर तपाईँलाई रोकेँ। राज्यले इसाई जगतलाई कसरी लिएको छ भन्ने कुरा हो तपाईँको सारांशमा। हजुर, राज्यले चाहिँ इसाई जगतलाई त्यो कसरी लिएको छ भन्ने यहीँनिर तपाईँ हेर्न सक्नुहुन्छ। इसाईहरू मर्छन्, उनी चाहिँ परमेश्वरलाई विश्वास गर्छन्, तर भौतिक शरीर त उनको मर्छ। अनि मानवीय स्वतन्त्रता हैन, ऊ मर्दा जब मान्छे जन्मिन्छ, वयस्क हुन्छ, वृद्ध हुन्छ, उसको शहादत हुन्छ, उनी मर्छन्। जन्मदाखेरि नरन भन्छ हिन्दूमा, चाहिँ त्यहाँदेखि इसाईहरूको चाहिँ के भन्छ कस्तै त्यस्तो केही छ हजुरले भन्न खोजेको? के अलिक म सम्झाउन सक्छु हजुरलाई? जस्तो के भन्न खोज्नु अलिकति भन्नु त। जन्मेपछि यो गर्छन् अब हजुर, त्यो अर्पणहरू हजुर इसाईको अर्पण गर्छन् हैन। अब लगायत धर्ममा विभिन्न धर्ममा आफ्नै रीतिरिवाज छ क्या। मरेपछि चाहिँ इसाईहरूको चाहिँ दाह संस्कार गर्छन्, च्यान हुन्छ, च्यानमा पुर्छन् हैन। तर अवस्था कस्तो छ भने इसाईहरू जब मर्छन् हैन, उनीहरू त्यो च्यान पाउँदैन कि उनीहरूले हैन। उनीहरू जग्गा किनेको छ, त्यहाँ चाहिँ च्यानको लागि, उनीहरूको दाह संस्कार गर्नका लागि हैन, दफन गर्नका लागि प्राइभेट जग्गा किनेको छ, तर त्यहाँ दफन गर्न दिएन। त्यो त धार्मिक विधि हो नि त, उसको धार्मिक स्वतन्त्रता हो नि उसको। हजुर, तर त्यो दिएको छैन हैन। त्यस्तै किराँतीहरूको हेर्नुहोस् हैन, उनीहरूको नि धेरै जसोको चाहिँ दफनै गर्छ कि दिएको छैन हैन। एकाङ्गिक राज्य सत्ता, व्यवहार सामन्ती र दमनपूर्ण छ हैन। चर्च भनेको मन्दिर हो। इसाईहरूले चाहिँ प्रार्थना गर्ने, जमघट हुने ठाउँलाई चर्च भनिन्छ। त्यो चर्च भनेको त मन्दिर हो नि त, इसाई धर्मावलम्बीहरूको त मन्दिर हो नि त। तपाईँ देखाउनुहोस्, लगभग 30-40 लाख चाहिँ इसाईहरू छन् हैन। 30-40 लाखले आफ्नो आस्था मान्ने ईश्वरको एउटा मन्दिरको रूपमा कुनै पनि ठाउँमा सार्वजनिक जग्गामा चाहिँ एउटा मन्दिरको रूपमा चर्च बनाउन पाएका छैन हैन। कति साह्रो अन्याय, कति साह्रो क्रूरता हैन, कति साह्रो विभेद, कति साह्रो दमन छ नि त हैन। भनेपछि इसाईहरूलाई राज्यले हेर्ने दृष्टिकोण त त्यो नै हो नि। मैले त यो गरौँ भन्नै परेन नि हैन। त्यसो भएको कारणले इसाईहरूलाई हेर्ने दृष्टिकोण चाहिँ उही नै छ, जो यो चाहिँ अछुत हो, यो चाहिँ गाई खाने धर्म हो, यो चाहिँ कामी दङ्गेले मान्ने धर्म हो हैन।
यावत कुरा भन्ने थियो नि त, जसलाई यो राज्य सत्ताका अत्यन्तै उच्च अहङ्कारवादी, जातिवादी, ब्राह्मणवादी चिन्तनले भन्ने गरेको त त्यही हो नि त, होइन? र व्यवहार त आज लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता हुँदा समेत व्यवहार त त्यही देखिन्छ भनेपछि यही नै हो नि चाहिँ राज्यले हेर्ने दृष्टिकोण त। हजुर, यो अलिक दुःखलाग्दो स्थिति पनि छ नेपालमा र अन्तर्राष्ट्रिय जगतमा पनि एक प्रकारको दुःखदायी स्थिति नै छ क्रिस्चियनहरूको, जहाँ पनि अलिकति यो नस्वीकारेको कुराहरू निस्किरहेको छ, समाजमा कचोटि नस्वीकारेको कुराहरू निस्किरहेको छ। अनपढहरूले यसलाई चाहिँ पछ्याउँछन्, डलरवादी हुन् भन्ने कुराहरू, विभिन्न यस्ता तर्कहरू आइरहेको छ। यही तर्क अहिले हजुरको पार्टीमा पनि विभिन्न व्यक्तिहरूले आरोप लगाइरहेका छन्, होइन? हजुरको पार्टीमा डाक्टर बाबुराम भट्टराईज्यूलाई विभिन्न यी अभियन्ताहरूले, हिन्दू अतिवादीहरूले, अरू पार्टीका व्यक्तिहरूले पनि अलिकति त्यो पार्टीलाई चाहिँ खसाल्नको लागि, माथि जान नदिनको लागि चाहिँ अब मिसन स्कुलमा पढ्यो भन्दैमा एउटा क्रिस्चियन गुरुआमाले गुरुबाले पढायो भन्दैमा एक प्रकारको आरोप लगाएको छ। यो कतिको जायज छ? यो कुरा सही हो। बाबुराम भट्टराईलाई पादरी पनि भन्छन्, हजुर, पास्टर पनि भन्छन्। हुँदा हुँदा बाबुराम कामी पनि भन्छन्, हजुर, होइन? कामी भनेको त गौरवै होला, किनभने कामी भनेको त शिल्पकला र सिर्जनाले भरिएका इमान्दार शिल्पी समुदायभित्रको एउटा जाति हो। त्यो जातिभित्र चाहिँ बाबुराम चाहिँ कामी हुनु त त्यो गौरवकै कुरा हो, राम्रै कुरा हो उहाँको लागि र हाम्रो लागि पनि राम्रै हो, होइन? तर बाबुराम भट्टराईलाई जुन खालको आरोप लगाइरहेका छन्, बाबुराम भट्टराईलाई जुन खालको आरोप अहिले छ बजारमा, त्यो मिथ्या आरोप हो। बाबुराम भट्टराईलाई उहाँ चाहिँ क्रिस्चियन भनेर, पादरी भनेर, पास्टर भनेर जुन खालको ट्याग लगाउने काम भएको छ, त्यो चाहिँ अत्यन्तै क्रूर तरिकाले हिन्दू अतिवादीहरूले, जसले धर्मको नाममा शोषण गरिरहन्छ, जसले धर्मको नाममा अन्य अत्याचार गरिरहन्छ, जसले धर्मको नाममा विभेद गरिरहन्छ, जसले धर्मको नाममा तल्लो जात अथवा माथिल्लो जात भनेर आफूलाई बडो अहमता देखाइरहन्छ, तिनी क्रूर अपराधीहरूले लगाइरहेका छन्। बाबुराम भट्टराई यस्तो मान्छे हो, त्यो मैले वर्णन गर्नै पर्दैन, समाजलाई छर्लङ्ग छ, होइन? बाबुराम भट्टराईले बोल्नु भएको कुरा के हो भने, बाबुरामले भन्नुभएको कुरा के हो भने, नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक आस्थामा रहेका मानिसहरूको बसोबास छ। हाम्रो संविधानले पनि त्यही भन्छ, धर्मनिरपेक्षता राष्ट्र भन्छ भने सबैको अधिकार सुनिश्चित हुनुपर्छ। धर्मको नाममा कोही अछुत हुँदैन, कोही छुत हुँदैन, कोही शूद्र हुँदैन, कोही ब्राह्मण हुँदैन धर्मको नाममा। बाबुराम भट्टराईले भन्ने गर्नुभएको त्यो हो, होइन? अनि धर्मकै नाममा शोषण गरिरहेका, अन्याय अत्याचार गरिरहेका, विभेद दमन गरिरहेका र त्यसैबाट ब्रह्मालुट मचाइरहेका, त्यसैको नाममा म बडो यो समाजको ठुलो जाति, म चाहिँ जान्ने भुइँ फुटुवा भनेर आफूलाई जुन खालको
उच्च श्रेणीमा राखेर अरूलाई तल भुइँ तलमा देख्छ। त्यस्ता अपराधी चिन्तन भएका मानिसहरूले चाहिँ गलत ढङ्गले बाबुराम भट्टराईको जुन खालको चाहिँ समाजलाई रूपान्तरण गर्ने, समाजलाई समानता ल्याउने, चाहिँ समाजलाई चाहिँ समतामूलक समाज निर्माण गर्ने र विकास र समृद्धिको जुन खालको बौद्धिकता छ बाबुराम भट्टराईको, त्यसलाई सहन नसकेर अत्यन्तै क्रूर, अत्यन्तै जातिवादी, अत्यन्तै चाहिँ ब्राह्मणवादी चिन्तनबाट लादिएका मानसिकताले चाहिँ बाबुराम भट्टराईलाई गलत अर्थ लगाइरहेका छन् हैन। त्यसो भएको कारणले बाबुराम भट्टराई नै यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ सबै उत्पीडित जातिहरूलाई, सबै उत्पीडित वर्गहरूलाई, सबै चाहिँ विभेदमा परेका पारिएका जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्गका जनताको अधिकार सुनिश्चित गर्नका निम्ति उहाँले जुन परिकल्पना गर्नुभएको छ, जुन खालको चाहिँ भिजन बोकेर उहाँ चाहिँ आफ्नो त्याग, तपस्या र बलिदानी सहित चाहिँ उहाँ चाहिँ उत्पीडित जनताहरूमा चाहिँ सँगसँगै रहेर एउटा आन्दोलनको एउटा चाहिँ रूपमा चाहिँ उहाँ आउनुभएको छ, त्यो सहन सकेनन् हैन। त्यसो भएकाले कतिपल्ट यो चाहिँ जातिवादीलाई उचाल्नका निम्ति यो गयो भन्छन्, कतिचोटि चाहिँ यो चाहिँ हिन्दू विरोधी भन्छन्, कतिचोटि चाहिँ यो चाहिँ इसाईको चाहिँ उयो भनौँ न ठेकेदारको रूपमा चाहिँ गलत व्याख्या गर्छन् हैन। यो चाहिँ बाबुराम भट्टराई प्रतिको अपमान हो। यो चाहिँ समानता र समृद्धि चाहने, विकास र समृद्धि चाहने अग्रगामी चिन्तन भएका चाहिँ बौद्धिक सङ्घर्षशील क्रान्तिकारी विचारमाथिको चाहिँ यो हमला हो। हजुर, यो अलिकति तपाईँले भन्दै गर्दाखेरि हो त, हुन त बाबुराम भट्टराईज्यूले धेरै परिवर्तन ल्याउन प्रयास गरिरहनु भएको छ। उहाँको एउटा बौद्धिकताकोलाई पनि हामीले कदर गर्नुपर्छ र अहिले जुन उहाँले एक प्रकारको मुभमेन्ट ल्याइरहनु भएको छ समाजवादीको, त्यो पनि अहिले एकदमै संसारभरि यो अलिक द्रुत गतिले अगाडि बढेको छ, विशेष गरी युएसएमा। र अहिले इसाई जगत पनि केही व्यक्तिले यो धार पक्रेको छ। अहिले समाज एकता पार्टी भनेर एक महासङ्घका अध्यक्षज्यूले अहिले आफ्नो पदलाई चाहिँ राजीनामा दिएर उहाँले ठ्याक्क यतातिर आएर अध्यक्ष हुनुभएको कुरा सुनिएको छ। हुन त हजुरले भन्नुभयो कि समाजले कति स्वीकार्छ भन्ने हो। अहिले यति धेरै इसाई जगतमा केही पार्टीहरू निस्किया छन्। अघि पनि मैले भने केही छलफल हुन्छ हजुरको वरिपरि, तपाईँका राजनीतिक व्यक्तिहरूले केही टिका टिप्पणी गरेका छन् कि छैनन्? अघि पनि मैले सोधेको छ लाग्छ, तर पनि अलिकति क्ल्यारिटीको लागि, किनभने अहिले इसाई जगतमा कतिलाई हामीले के किन गरेछौँ भन्ने पनि लाग्यो होला। होइन, यो भ्रम हो, यो भ्रम हो। इसाई यो राजनीति पार्टी र हजुर धार्मिक आस्था फरक कुरा हो क्या। हजुर हजुर। अब गजराजी अनि अर्को हुनुहुन्छ नि शिवी गजराज, अनि हाम्रो डाक्टर बिपी खनाल, भरत गिरिज्यू, त्यसै गरी भरत गिरी, डाक्टर जयवन्त शाह, उहाँहरूको चाहिँ के हो भने रहर हो क्या। हजुर होइन, रहर हो। चर्चमा चाहिँ चाहिँ अब 150जना विश्वासीलाई भेला गरेर प्रवचन दिए जस्तो राजनीति हुँदैन। 150जना विश्वासीले चाहिँ चर्चमा आएर गुरुबा भनेर जयमसी गरेर अभिवादन गरेर खादा लगाइदिए जस्तो राजनीति होइन। राजनीति गर्नलाई निकै त्याग चाहिन्छ, निकै तपस्या चाहिन्छ, निकै बलिदानी चाहिन्छ, निकै सङ्घर्ष चाहिन्छ होइन। रहरले हुन्न राजनीति। शिवी गजराजीको, भरत गिरिजीको, बिपी खनालजीको र अन्य जीहरूको जो धर्मको नाममा धार्मिक व्यक्तिहरूलाई आशा गरेर जुन खालको राजनीति गर्नुभएको छ, यो गलत गर्नुभएको छ। हजुर, त्यो गलत हो होइन, त्यो गलत हो। अब कसरी गलत हो भन्नुहुन्छ भने, प्रभु येशू ख्रीष्ट सबै पापी मानिसहरूको निम्ति उहाँ मारिनुभयो, तर
उहाँहरू त्यो हिम्मत गर्न सक्नुहुन्छ? त्यो शिक्षा सिकेको साथीहरूले त्यो ख्रिस्टको बलिदानी जीवन जिउन सक्नुहुन्छ? त्यो त म त देख्दिनँ त, त्यो त देख्दिनँ त। अहमता, रिस, पूर्वाग्रह राखेर चाहिँ ख्रिस्टको बदनाम गराउन मिल्छ? सिबी गथराजी, भरत गिरी, बिपी खनाल कहिले एक ठाउँमा आउन सक्नुहुन्छ? उहाँहरू क्रिस्चियन होइन? म तपाईँलाई प्रश्न गर्छु, उहाँहरू क्रिस्चियन होइन? अनि किन यो 2टा 3टा 4टा पार्टी खोल्नु पर्यो? आफ्नै दाजुभाइभित्र, आफ्नै घरभित्र तपाईँ मिल्न सक्नुहुन्न भने नेपाल त बहुजाति, बहुभाषी, बहुधार्मिक मानिसहरू छन्। अनि ती मानिसहरूको मन तपाईँले कसरी जित्न सक्नुहुन्छ? म प्रश्न गर्न चाहन्छु कि तपाईँलाई, उहाँहरूले कसरी जित्न सक्नुहुन्छ? म पार्टीको एउटा केन्द्रीय सदस्य छु। कहिले उहाँ छलफल गर्न चाहनुहुन्छ? हामी यस्तो गर्दैछौँ, के हुन्छ होला, कसरी अगाडि बढ्न सकिन्छ होला? म आज 25 वर्ष भयो के राजनीति गरेको। उहाँहरू कहिले त्यो तयार हुनुभयो? त्यो घमण्ड कहाँबाट आएको? ख्रिस्ट येशूले घमण्ड गर्नुभएको थियो। अनि बोल्ने बेला आपसमा दाजुभाइ मिलेर बस्नु कति असल र मनोहर कुरा हुन्छ भनेर चाहिँ विश्वासीहरूलाई को दिमाग भरिदिने, अनि आफै चाहिँ एउटा इसाईहरूको अगुवा भन्ने होइन, अनि तिनतिर फर्किने, अनि ठुलो पार्टीको चाहिँ एउटा नेतृत्व र राज्य सत्ता कब्जा गर्छु भन्ने त्यो दिवा सपना हो, दिवा सपना हो। राजनीति चर्चको पुलपिटमा गएर भाषण गरे जस्तो हुँदैन। तपाईँ जुत्ताको माला लाउन तयार हुनुहुन्छ? तपाईँ गालामा चड्कन खाएको चाहिँ सहन तयार हुनुहुन्छ? त्यो आउँछ। सिबी गथराजीले त्यो सहनुहुन्छ? एउटा चाहिँ अन्तर्क्रिया छलफल गर्दाखेरि मेरो चाहिँ ब्याकग्राउन्डिङ भयो भनेर त्यो चाहिँ अनन्तसम्मले रिस राग बोक्न सक्ने चाहिँ सिबी गथराज, भरत गिरी, बिपी खनाल आज त्यो उदाहरण बन्न सक्नुहुन्छ? म त देख्दिनँ। अनि विश्वासीहरूलाई किन भ्रम बनाउनुहुन्छ क्या? विश्वासीको बिचमा किन फुटाउ र राजघरको चाहिँ नीति लिनुहुन्छ? ख्रिस्ट येशूले त्यो गर्नुभएको होइन क्या, त्यो सिकाउनु भएको होइन। तपाईँ कुन बाइबल कलेजमा पढ्नुभएको हो? कुन चाहिँ बाइबल पढ्नुभएको मलाई थाहा छैन। होइन भने त तपाईँहरू आफै चाहिँ एक ठाउँमा हुनुहुन्न। तपाईँहरू नेता हो नि त। भरत गिरी होइन, सिबी गथराज, बिपी खनाललाई यो कुरा मैले सिकाउनुपर्छ, यो कुरा मैले भन्नुपर्छ। जानेको छैन एकता प्रेम भने के हो? रोमी 13 अध्याय पढे भइहाल्यो नि, प्रेम के हो भनेर, एकता के हो भनेर। अनि तपाईँहरू तिनजनै तिनतिर फर्किने, अनि क्रिस्चियनहरूको चाहिँ लिडर हुने, राजनीतिक लिडर हुने, अनि धर्मको नाममा चाहिँ लिडर हुने र राज्य सत्ता कब्जा गर्ने। यो दिवा सपना हो कि यो त्यो मैले त्यो सफल हुन्छ जस्तो लागेन। 2-4जना विश्वासीहरूलाई यसो चाहिँ रणभूलमा बनाउने, म चाहिँ ठुलै नेता हो भन्ने, अनि त्यो चाहिँ खादा र फुलमा रमाउने। जानुहोस् न तपाईँ, गाउँ गाउँमा जानुहोस्, त्यो त मैले देख्दिनँ। र अनि के अरे अरू चाहिँ के अरे राजनीतिक पार्टीहरूले यिनीहरूले खोलेको पार्टीबाट के चुनौती लिन सक्छन् र म त देख्दिनँ। अनि उहाँहरूको कुरा, उहाँहरूको त्यो बजारको कुरा किन अरू पार्टीले गर्छन्? गर्दैन त। उहाँहरू त सबै धर्म, सबै सम्प्रदाय, सबै चाहिँ क्षेत्र, लिङ्ग, वर्ग, समुदायको अधिकारको निम्ति भनेर अन्य पार्टीहरू लागेका छन्। उहाँहरूले चाहिँ क्रिस्चियन 2-4जना क्रिस्चियन सिधा क्रिस्चियनहरूलाई भेला गरेर अनि म चाहिँ
चाहिँ भरतगिरी भनेको चाहिँ यो हो भन्ने चाहिँ सिबी गजराज र बिपी खनालले, अनि बिपी खनाल र सिबी गजराज र भरतगिरीले भने यिनीहरू फटाहरू हुन् भन्ने। अनि यही हो, यसरी राजनीति पार्टी हुन्छ, यो त हुँदैन। त्यसो भए कारणले क्रिस्चियनहरूले खोलेको पार्टीले खासै मलाई अहिले नै प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्दैन। बरु म के आग्रह गर्न चाहन्छु भने तपाईँ साँच्चै नै राजनीति गर्ने हो भने तपाईँ आउनुहोस् न, जनता समाजवादी पार्टीमा आउनुहोस्, एउटा नेतृत्व गर्नुहोस्, सबैसँग मिल्नुहोस्, होइन, सबैसँग मिल्नुहोस्, एउटा उदाहरण लिडरको रूपमा तपाईँ प्रस्तुत हुनुहोस्। अनि तपाईँलाई चिन्छन् कि यो क्रिस्चियन हो रहेछ, क्रिस्चियनले चाहिँ यसरी राम्रो काम गर्ने रहेछ भनेर, होइन। तपाईँ एक्लो बृहस्पति त बन्न सक्नुहुन्न त, समाजदेखि बाहिर रहेर एक्लो बृहस्पति कसरी बन्न सक्नुहुन्छ? तपाईँ त्यहाँबाट भाग्दै हुनुहुन्छ। तपाईँ त्यो हुलबाट चाहिँ भाग्दै हुनुहुन्छ, त्यो राजनीति हुलबाट तपाईँ भाग्दै हुनुहुन्छ। तपाईँ कसरी राजनीति नेता हुन्छ कि सफल हुन्छ? हुँदैन, होइन। तपाईँ आउनुहोस् न, अन्य पार्टीमा जानुहोस्, माओवादीमा जानुहोस्, होइन, समाजवादीमा जानुहोस्, काङ्ग्रेसमा जानुहोस्, एमालेमा जानुहोस् र त्यहाँको नेतृत्व गर्नुहोस्। तर तपाईँ धर्मको नाममा केही सोझा सिधालाई चाहिँ गरेर चाहिँ यसो चाहिँ चर्चमा भेटी उठेको पैसा चाहिँ दुरुपयोग नगर्नुहोस् है, म यो अनुरोध गर्छु। हजुर, होइन, कति सिधा सोझा मान्छेले चाहिँ एउटा चाहिँ विश्वासीहरूले चाहिँ चर्चमा भेटिदिन्छन्, अनि त्यो भेटी पैसा चाहिँ फेरि दुरुपयोग होला कि भन्ने मलाई कता डर छ कि त्यो चाहिँ नहोस् भन्ने मेरो चाहिँ कामना छ। हजुर, एकदमै तपाईँले जुन भन्नुभयो अघि दिवा सपनाको पनि कुरा गर्नुभयो, एकदमै तपाईँले चाहिँ स्पष्ट साथ जुन भन्नुभएको थियो त्यो चाहिँ कतिजनाको लागि त दिवा सपनै भएको छ। अहिले प्रयास त भयो, तर त्यो प्रयास असफल भएको हामीले देख्यौँ। अब अहिले तपाईँले हेर्दै जाँदाखेरि चाहिँ नेपाली राजनीतिक जगतमा स्थानीय तहमा जुन चुनावी भयो त्यसमा चाहिँ केही स्वतन्त्र पार्टीका व्यक्तिहरूले पनि अहिले जितेका छन्। त्यो स्वतन्त्र पार्टी चाहिँ लौरो हो भन्ने पनि भन्ने छन् कतिजनाले। धरानबाट मेयर पदमा हर्क सम्पाङज्यू, अनि यता काठमाडौँमा बालन शाह। एकदमै यो तहल्का मचाउने कामै भयो। धरान पनि उस्तै राम्रो ठाउँ, काठमाडौँ पनि उस्तै राम्रो ठाउँ। मेयर हर्क सम्पाङजी जो मेरो आत्मीय मित्र पनि हुनुहुन्छ। हजुर हजुर, हर्क सम्पाङज्यू। हामी एकै ठाउँमा हो, हामी बस्ने पनि। हजुर, उहाँ ग्रास लेभलबाट जनताको आवाजलाई उठाइदिनु भयो, होइन। जनताको जनसवालका विषयलाई उहाँले उठान गरिदिनु भयो। उहाँले गरेको केही पनि होइन, जनताको जनसवालका विषयहरूलाई राज्यमा उठान गरिदिनु भयो, होइन। त्यहाँ भ्रष्टाचारका कुराहरूलाई, त्यहाँ अनियमितताका कुराहरूलाई, त्यहाँ चाहिँ खानेपानीको कुरालाई, स्वास्थ्यको कुरालाई, यावत कुरालाई, सुगमवासीहरूको कुरालाई उहाँले उठाइदिनु भयो, बारम्बार उठाइदिनु भयो। एक दिन होइन, 2 दिन होइन, बारम्बार उठाइदिनु भयो। उहाँ एक्लैले उठाइदिनु भयो। अनि राजनीति पार्टीमा पनि यस्तो भइदियो, केही स्वार्थमा लागेर राजनीति पार्टीको नाउँमा सत्ता र शक्तिको दुरुपयोग गरेर राजनीति पार्टीको नाउँमा उत्पीडित जनताको अधिकारको नाउँमा चाहिँ नेतृत्व स्थापित भए, चुनाव पनि जिते। चुनाव जितेपछि राज्य सत्तामा पुगे, तर राज्य सत्तामा पुगिसकेपछि सत्ता र शक्तिको दुरुपयोग गरेर जनताको जनसवालका विषयलाई पूर्ति गर्न नसक्ने, समस्यालाई समाधान गर्न सकेनन्। त्यहाँ भ्रष्टाचार भयो, त्यहाँ आफन्त घुसखोरी भयो, आफन्तलाई नियुक्ति गर्ने कुराहरू भए, नातावादका कुरा भए, कृपावादको कुरा भए, अन्यायका कुरा त छँदै नै रहे, होइन। ती कुराहरूलाई सत्तामा पुगेर पनि त्यो चाहिँ सही किसिमले चाहिँ न्याय दिन नसकिसकेपछि बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूको उदयमान भएको छ। त्यो चाहिँ राजनीति पार्टीकै केही नेताहरूको कारणै हो।
सही किसिमले काम गर्न नसक्नुको कारण राजनीतिप्रति नै वितृष्णा भएको हो कि जस्तो अवस्थामा पुगेको हो होइन। हेर्नु न तपाईँ आफै हेर्नु न, यत्रो चाहिँ जनआन्दोलन भयो, यत्रो चाहिँ गणतन्त्र धर्मनिरपेक्षता मुलुकमा यति साह्रो चाहिँ भ्रष्टाचार हुँदा, यति साह्रो चाहिँ अन्याय अत्याचार भइरहँदाखेरि उनीहरूको खासै कुनै पनि कुराहरूलाई सम्बोधन गरेको पाइएन। त्यसो भएकाले आज बालेन शाह, आज हर्क साम्पाङजी चाहिँ आउनु चाहिँ त्यहाँ भएको जनताको जनसवालको कुरालाई निरन्तर उठान भएको कारणले चाहिँ उहाँहरूको विजय भयो। चाहिँ भलाइ अब राजनीति पार्टीका नेतृत्वहरूले कति गर्न सक्छन्, कति गर्ने सहज वातावरण बनाउँछन् त्यो चाहिँ हेर्नै बाँकी छ होइन। जस्तै अब बालेन शाहले जुन खालको ल्याउनु भएको छ, हर्क साम्पाङ निरन्तर लागिराख्नु भएको छ, रात दिन नभनिकन होइन, रात दिन नभनिकन उहाँ चाहिँ अहिले लागिराख्नु भएको छ होइन। त्यो त एकदमै उदाहरण मैले पनि सिक्नुपर्ने कुरा र समग्र राजनीति पार्टीका नेतृत्वले सिक्नुपर्ने कुरा चाहिँ हर्क साम्पाङजीबाट देखियो होइन। उहाँले चाहिँ तपाईँको देख्नुहुन्छ त्रो ढुङ्गा चाहिँ होइन, त्यो खानेपानीको चाहिँ निर्माणको निम्ति होइन, खानेपानी पूर्तिको निम्ति उहाँले जुन खालको काम गरिराख्नु भएको छ उहाँ उदाहरणीय बन्नुभएको छ। उहाँ नेपालको एउटा आइकनको रूपमा हर्क साम्पाङजी हुनुहुन्छ। हजुर, जस्तो अहिले तपाईँले त जुन कुरा भन्नुभयो एकदमै सही भनिरहनु भएको छ। अहिले यसले एउटा तहल्का मचाइरहेको छ नेपालमा, अनि त्यसपछि यसले एक प्रकारले इसा जग्गामा ठुलो तहल्का मचायो। यसले केही परिवर्तनको ऊ त ल्यायो नि त, मान्छेले सोच्दै नसोचेको घटनाहरू घट्यो। विशेष गरी हर्क साम्पाङज्यू कतिजना व्यक्तिले त उहाँको नाम पनि सुनेको थिएन, तर अचानक उहाँ मेयर बन्दाखेरि त मान्छेहरू तिन छक परे अनि उहाँलाई चिन्दा पनि गए। अलिकति मैले भन्न खोजेको चाहिँ हजुरलाई, जस्तो अब यो इसाई राजनीतिक पार्टीहरूले इसाई जगतमा पादरी काम गर्नेहरूले, लिडरहरूले, त्यस्तै गरी यो गैर इसाई जगतका पार्टीका व्यक्तिहरूले पनि यी व्यक्तिहरूबाट के पाठ सिक्छन्। जस्तो यिनीहरूले अगाडिदेखि नै केही अभियान गर्दै चलेका थिए। बालेन शाहले पनि एउटा रणनीतिक तरिकाले चाहिँ देशको विकास गर्न सकिन्छ भनेर उहाँ लाग्नु भएको थियो र अहिले हेर्नुभयो भने उहाँले त्यो फोहोर मैलाको पनि राम्रो व्यवस्थापन गरिरहनु भएको छ र अफिसमा सिसी क्यामेरा पनि हाल्नुभयो ताकि त्यहाँ भ्रष्टाचार नहोस् भनेर। उता हर्क साम्पाङज्यूले पनि राम्रो गरिरहनु भएको छ, पानीको व्यवस्था मिलाउँछु यहाँ भनेर उहाँले निरन्तर आवाज उठाइरहनु भएको छ। यसबाट चाहिँ हामीहरूले इसाईले पनि साथसाथै मानिसहरूले कस्तो पाठ सिक्न सक्छ? हो, मैले भनेको नि मैले अघि नै पनि भने इसाईले मात्रै होइन, यता हरेक मान्छेले, हरेक राजनीति पार्टीले र हरेक समाजको निम्ति केही गर्छु भन्ने मान्छेहरूले हर्क साम्पाङबाट धेरै सिक्नुपर्छ। म बालेन शाहको मैले त्यस्तो चाहिँ सिक्नुपर्ने उदाहरण चाहिँ मैले देखेका छुइनँ होइन, जो हर्क साम्पाङ जस्तो होइन। उहाँ बालेन शाह एउटा चाहिँ कारणले उहाँ आउनुभयो होइन। उहाँ एउटा कलाकार, उहाँ भलाइ उहाँ बौद्धिक व्यक्तित्व नै हुनुहुँदो रहेछ होइन, कलाकारले एउटा हाइलाइटमा पुग्नुभएको। तर हर्क साम्पाङ त जनताको घर घरमा पुगेका छन् कि उहाँको जुत्ता फाट्या छ होइन। जनताको घर घरमा चाहिँ पुगेर जनसवालको कुरालाई उठाउनु भएको छ भनेपछि यो चाहिँ समग्र देशले सिक्नुपर्ने कुरा छ है हर्क साम्पाङबाट। समग्र चाहिँ समाजमा केही काम गरौँ भन्ने सामाजिक अभियन्ताहरूले, राजनीतिकर्मीहरूले होइन सिक्नुपर्ने कुरा चाहिँ हर्क साम्पाङबाट छ है होइन। उहाँले जुन खालको त्याग गर्नुभएको छ निरन्तर, उहाँले गत चाहिँ चुनावमा, योभन्दा अगाडिको चुनावमा उहाँले 450 भोट ल्याउनु भएको नि त। तर उहाँ कहिल्यै निराशा हुनुभयो त भएन नि त, एक्लै भयो भने उहाँ लागिरहनु भयो। तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ उहाँलाई कति अपमान गरेको, त्यहाँका प्रशासनहरूले अपमान गरेको, त्यहाँका राजनीतिकर्मीहरूले अपमान गरेको, त्यहाँका केही मान्छेहरूले अपमान गरेको। तर उहाँ निरन्तर जनताको जनसवालका कुराहरूमा लागिराख्नु भयो।
त्यहाँका भ्रष्टाचारका कुराहरूमा लागिराख्नुभयो। त्यहाँका खानेपानी सबैभन्दा समस्या खानेपानीको समस्या हो। त खानेपानीको समस्याको विषयमा उहाँ बोलिरहनु भयो। त्यसको प्रतिफल जनताले विजय गराउनु भयो। आज उहाँ मेयर हुनुहुन्छ होइन, उहाँ मेयर हुनुहुन्छ, उहाँ सारा देशको एउटा आइकनको रूपमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय जगतमा पनि उहाँ चाहिँ एउटा उदाहरण बन्नुभएको छ। म चाहिँ उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु। र प्रत्येक मैले तपाईँलाई भन्दैछु, इसाईहरूले त सिक्नु नै पर्छ र समग्र समाजसेवी र राजनीतिकर्मीहरूले पनि सिक्नुपर्छ उहाँबाट। हजुर, एकदमै यो स्पष्ट छ कि हामीले केही न केही उनीहरूबाट सिक्न सक्छौँ। उहाँहरूको कदम हजुर पहिलेदेखि उहाँले चालिरहनु भएको रहेछ नि त एउटा रणनीतिक तरिकाले। एकदम अपरझट गर्दाखेरि खालि चुनावी माहौल आउँदाखेरि मात्रै तातिने, जब पर्छ राति त्यति बेला बुढी ताती भन्ने पनि एउटा घटना छ। कतिचोटि इसाई जगतमा गैर इसाई जगतमा धेरै पार्टीको बिचमा यो भएको छ। जब चुनाव आउँछ त्यति बेला तात्ने, कामहरू गरेको जस्तो देखाउने, तर अरू बेलामा सुत्ने। उदाहरणको लागि पूर्व जो मेयर हुनुहुन्थ्यो उहाँले पनि पहिले त्यसरी तयारी गर्नुभएको भइदिया भए 1 वर्षसम्म घट्योमा पनि 1 वर्ष उहाँले सेवाकाई गरेर मिडियालाई राम्रोसँग परिचालन गरेर फोहोरको मैलाको राम्रो व्यवस्थापन गर्नुभएको भइदिया भए होइन, आफ्नै लगानीमा चाहिँ तपाईँले चाहिँ भाषणहरू दिँदै उहाँ हिँड्नुभएको, घर घरमा मिटिङ गरेको भए सायद एउटा टफ कम्पिटिसन उहाँले दिन सक्नुहुन्थ्यो। एउटै कुराको मात्रै नगरौँ, हर्का साम्पाङजीको मात्रै कुरा नगरौँ, होइन मैले उहाँको कुरा बालनजीको मात्रै कुरा नगरौँ, हजुर कुरा गरौँ समग्रको। तपाईँ जहाँसुकै हेर्नुहोस्, एमाले जितेको ठाउँमा एमाले पार्टीले चाहिँ लामो समयदेखि उसको गढको रूपमा अथवा आधारको रूपमा जुन आधार बनाएर चाहिँ उसले निरन्तर जितिरहन्थ्यो त्यो तोडियो। त्यहाँ काङ्ग्रेस आएछ। त्यहाँ हुँदा केपी ओलीको ठाउँमा चाहिँ राप्रपाले जित्यो। हजुर हजुर होइन, कारण के हो त भन्दाखेरि अब पार्टीले नहुने रहेछ है, अब असल काम गर्ने मान्छे चाहिने रहेछ है भन्ने भएपछि काम गर्ने मान्छेलाई छाने कि जनताले। अहिले पार्टीलाई होइन, काम गर्ने मान्छेलाई छाने। त्यो काम गर्ने मान्छेलाई छान्दाखेरि होइन, जनताको जनसवालका कुरालाई उठान गर्ने व्यक्ति छान्दाखेरि एमाले जितेको ठाउँमा राप्रपाले जित्यो, राप्रपाका मान्छेले जिते। माओवादीले जिते ठाउँमा काङ्ग्रेसले जित्यो, काङ्ग्रेसले जिते ठाउँमा जनता समाजवादीले जित्यो, माओवादीले जिते ठाउँमा जनता समाजवादीले जित्यो। त कारण के हो त भन्दाखेरि राजनीतिक पार्टीमा भएर राजनीतिक पार्टीको नाउँमा चाहिँ राज्य सत्तामा पुग्यो। सत्तामा पुगिसकेपछि सत्ताको दुरुपयोग गरेर जनतामाथि व्यवस्था गर्यो, जनताको कामप्रति व्यवस्था गर्यो। त्यसको प्रतिफल आज भोग्दैछन् नि त नेताहरूले। हजुर, त्यसो भए कारणले हर्क साम्पाङ, म फेरि पनि भन्छु, हर्क साम्पाङबाट म आफै 25 वर्ष भयो राजनीति गरेको, म आफै सिक्दैछु। सिक्नुपर्छ। मैले भन्न नजाउने, राम्रो कामलाई श्रेय दिन नसक्ने, राम्रो कामलाई सम्मान गर्न नसक्ने होइन, त्यो हो। योभन्दा अगाडि मैले फेरि मेयरै भइसकेपछि हर्क साम्पाङजीलाई मैले गाली पनि गरेँ। हजुर होइन, उहाँलाई चाहिँ सुधारको निम्ति म माया गर्छु, तर सुधारको निम्ति मैले गराएँ पनि। हजुर, अलिकति यो उतातिर जाउँ न। जस्तो अहिले हुन त नेपालमा अहिले राजनीतिक परिस्थिति अलिक परिवर्तन भयो, हामीले अपेक्षा गरेका थिएनौँ। अहिले जनताले अरू क्षेत्रहरूबाट पनि जसले योगदान गरेका छन् उनीहरूलाई चयन गर्न थाले। खालि आन्दोलन गर्ने, भाषण दिने, राजनीतिक अध्ययन गरेका, नेताको चेला भएका कार्यकर्ताहरूको मात्र अब जनताले चाहिँ मान्यता नदिने भने हामीले देख्यौँ। यो हुँदै गर्दाखेरि अहिले नयाँ एउटा खेलाडी जस्तो, राजनीतिक खेलाडी जस्तो एउटा उदय हुँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पत्रकार रवि लामिछानेज्यू।
उहाँ सम्बन्धी के छ तपाईँको धारणा अथवा तपाईँको समग्र पार्टीको धारणा तपाईँको वरिपरिको इष्टमित्रले के भन्दैछन् किनभने अहिले हल्ला फैलाहा यो के भएको छ ठिक ठाउँमा आउनुभयो तपाईँ सही ठाउँमा आउनुभयो मैले पनि यो विषयलाई वास्ता गरेको थिइनँ अहिले तपाईँले मलाई क्लिक गराइदिनु भयो पत्रकारले पत्रकारितै गरोस् कि रवि लामिछानेजी एउटा असल पत्रकार हो ऊ नेता होइन कलाकारले कलाकारिता गरोस् जसको दक्ष जेमा छ त्योमा गर्नु त्यो असल कुरा हो भलाइ अब के अरे हाम्रो हर्का साम्पाङ र बालेनजीको जुन खालको उदय भयो त्यही उदय चाहिँ उहाँले चाहनुभएको होला तर राजनीति त्यस्तो हुँदैन हजुर रविन्द्रजीको योभन्दा अगाडि रविन्द्र मिश्रको कुरा देख्नुभयो हजुर हजुर होइन उहाँ भुइँतलामा अहिले हुनुहुन्छ होइन त रवि लामिछानेको पनि अवस्था त्यही हुन्छ हजुर उहाँको जुन खालको हाइट थियो पत्रकारितामा त्यो खालको हाइट राजनीतिमा हुन्छ भन्ने मैले कल्पना गरेको छैन हुन त यो दुईजना जुन व्यक्तिको तपाईँले नाम लिनुभयो अहिले रवि लामिछाने रविन्द्र मिश्रजी एक प्रकारले उहाँहरूको चाहिँ अलिकति पक्षपात गर्ने व्यक्ति पनि हेर्नु भने उहाँको लेख रचनामा उहाँहरूको चाहिँ बोली वचनमा इसाई विरुद्ध बोलेको आफ्नो संस्कृति गर्नुपर्छ तल जातलाई तल गर्ने माथि जातलाई मात्र माथि तुल्याउने एक प्रकारको त्यो पौराणिक त्यो परम्परावादी सोच अहिले पनि यी दुईमा पाइन्छ भनिरहेका छन् धेरैजनाले यो हजुरले पाउनु भएको छ कि परिवर्तन चाहिँ के हो यो होइन उहाँहरूबाट अघि नै भने मैले किन त्यति साह्रो भनिहाल्नु भनेर सिम्बोलिक रूपमा मैले अघि नै भने उहाँको जे क्षमा छ त्यसैमा लागुन् क्या होइन त्यसले उहाँहरू सम्मान हुन्छ होइन रवि लामिछानेको कुरा गरौँ न रवि लामिछानेले चाहिँ शिल्पीमाथि अन्याय अत्याचार हुँदाखेरि कति देख्नुभयो कति बोल्नुभयो त्यो शिल्पी दलितमाथि भइरहेको अन्याय अत्याचार केबाट सिर्जित भयो त्यो विषयमा उहाँले कहिले बोल्नुभयो एउटा समाचार बनाउनका लागि उहाँले समाचार बनाउनु भयो तर जातीय विभेदको मूल जरो के हो यो अन्याय अत्याचार कहाँबाट उत्पत्ति भयो र यसको समाधान के हो भन्ने कुरा रविजीले कहिले बोल्नुभयो किनभने रविजी त तिनै मान्छेहरूले पालेको पाल्तु हुन् जसले अन्याय गर्न सिकाए जसले अत्याचार गर्न सिकाए जसले विभेद गर्न सिकायो जसले दमन गर्न सिकायो जसले जातको आधारमा उच्च र नीच भन्ने कुरा सिकायो र एउटा मानिसलाई जो शिव कला र सिर्जनाले भरिएको छ उसलाई अछुत बनायो त्यो कुरालाई खोताल्न नसक्ने रवि लामिछाने हुन् त्यो त होइनन् होइन विश्वमा विभिन्न ठाउँमा अलपत्र परेर चाहिँ रहेका महिलाहरूलाई पुरुषहरूलाई जवानहरूलाई वृद्धहरूलाई उहाँले निकालेर यहाँ चाहिँ ल्याउनु भयो त्यसको लागि त हामीले सलाम गऱ्यौँ उहाँलाई ज्यानमाराको चाहिँ अभियोग लाग्यो हामी विरुद्धमा लाग्यौँ होइन उहाँ चाहिँ सही हो उहाँ हत्यारा होइन उहाँ पत्रकार हो हामीले भन्यौँ होइन त्यो कुरा ठिक छ तर जातीय विभेदको मूल जरो थाहा हुँदाहुँदै पनि न्युज 24 जनता जान्न चाहन्छन् भन्ने जुन खालको कार्यक्रम उहाँले चलाउनु भयो र चाहिँ एकदमै हाइलाइट पाउनु भयो त त्यो कुरा त ल्याउन सक्नु भएन नि त अझ जातीय विभेदको उत्पीडनको जरो चाहिँ हिन्दू वर्णसङ्घ व्यवस्था हो भन्ने बाबुरामलाई रवि लामिछानेले
यो चाहिँ भड्काउ हो होइन, यो चाहिँ जातीय दङ्गा मचाउने मान्छे हो, यो चाहिँ क्रिस्चियनको दलाल हो भन्ने खालको तर्क राखेर चाहिँ उहाँले पन्छिनु भयो, कुतर्क राखिदिनु भयो। अनि रवि लामिछानेले जनताको अधिकार सुनिश्चित गर्न सक्छन्, उत्पीडित जनताको अधिकार सुनिश्चित गर्न सक्छन्। उनी त सीमित मान्छेहरूले चलाएको एउटा पात्र मात्रै हुन्, सीमित मान्छेहरूले प्रयोग गरेको, एउटा संस्थाले प्रयोग गरेको, एउटा आस्थाले प्रयोग गरेको एउटा पात्र चाहिँ रवि लामिछाने हुन्। त्यसो भएका कारणले जनताले उनलाई विश्वास गर्दैन। यहाँका नेवारहरूले किन चाहिँ रवि लामिछानेलाई भोट दिन्छन् होइन, यहाँका चाहिँ आदिवासी जनजातिहरूले रवि लामिछानेलाई किन चाहिँ भोट दिन्छन्? दिँदैन। यहाँका जवानहरूले किन चाहिँ उसलाई भोट दिन्छन्? दिँदैनन्। यहाँका सचेत, काठमाडौँका सचेत अथवा देशकै चाहिँ सचेत मान्छेहरूले रवि लामिछानेलाई भोट दिनु भनेको चाहिँ आफ्नो खुट्टामा आफै बन्चर हान्नु हो। किनभने उनले अन्याय र अत्याचारको विरुद्धमा, विभेद र दमनको विरुद्धमा उहाँ दक्ष हुँदाहुँदै पनि बोल्न सक्नु भएन नि त। त्यो कुरालाई ल्याइदिन सक्नु भएन नि त। त्यो कुरालाई ढाकछुप गर्नु भयो नि त। त्यो कुरालाई चाहिँ बाहिर राखेर अरू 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 हाइलाइट हुने कुरामा उहाँ लाग्नुभयो नि त। त्यसो भएको कारणले रवि लामिछाने सोचे जस्तो आवरणमा होइन, उहाँ चाहिँ कुनै समूहले, कुनै आस्थाले, सीमित मान्छेले चलाएको एउटा पात्र हुन्। हजुर, जस्तो अब तपाईँले जुन भूमिका खेल्दै हुनुहुन्छ, सेवाकाय पनि तपाईँले भूमिका खेल्दै हुनुहुन्छ, राजनीतिमा तपाईँले हजुरले चाहिँ भूमिका खेल्दै हुनुहुन्छ। अब केही वर्षमा चाहिँ हामीले हजुरलाई के भएको देख्न सक्छौँ होइन? जस्तो तपाईँको रणनीतिक योजना के छ त्यो भनेर हजुरले अन्त गर्दैन। अब मलाई के भएको देख्न चाहनुहुन्छ त्यो तपाईँको आत्मा छ। कतिले तपाईँलाई नेता भएको देख्न चाहला, कतिले त तपाईँ चाहिँ एकदमै वरिष्ठ केही होला नि त। होइन, म वरिष्ठ, त्यस्तो वरिष्ठ होइन, म नेता होइन, म एउटा अभियन्ता हो। हजुर, हुन त पहिला नि त क्लियर पार्नु भएको थियो। म एउटा अभियन्ता हो। म केही सिक्न चाहन्छु र केही समाजमा भएका विकृतिको अन्त्य गर्न चाहन्छु। हजुर हो। म तपाईँले भने जस्तै म सेवाकाई, म क्रिस्चियन हो, आस्थाको हिसाबले म क्रिस्चियन हो, तर सेवाकाईको रूपमा मैले गरेका छैन। किनभने मैले सेवाकाई चाहिँ राजनीतिबाटै गर्नुपर्छ भनेर गत चाहिँ 4-5 वर्षदेखि मैले चाहिँ निरन्तर चाहिँ अब सेवाकाईबाट मैले बाहिर रहेर आस्थाका हिसाबले म चर्च जान्छु, म सङ्गतिमा जान्छु, भ्याउँदा नभ्याउँदा म समाजको सेवा गर्छु होइन। अब त्यो सेवा कसरी होइन, अहिले मैले आवाज उठाउने हो। हजुर, इसाईहरूमाथि भएका अन्याय अत्याचारको निम्ति मैले कुरा उठाउने हो। शिल्पी दलितमाथि भएको अन्याय अत्याचारको निम्ति मैले कुरा उठाउने हो होइन। महिलामाथि भएको उत्पीडनको निम्ति मैले आवाज उठाउने हो। उत्पीडित बाहुन क्षेत्रीहरूको निम्ति मैले आवाज उठाउने हो होइन। सबै उत्पीडित वर्ग समुदायको निम्ति आवाज उठाउने हो। मैले गर्न त सक्ने केही पनि होइन, किनभने राज्य सत्ता मेरो हातमा छैन। मैले कुनै पनि एउटा संरचनाको मैले राज्य सत्ताको नेतृत्व गरेको छैन भनेपछि मैले त आवाज उठाउने हो होइन। यसले आवाज उठाउँछ, यसले साँच्चै नै गरिब दिन दुखीहरूको निम्ति यसले सेवा गर्छ, चाहिँ समाजमा भएको विकृतिको अन्त्य गर्छ भन्ने आशा तपाईँहरूमा छ भने म लाग्छ म तपाईँको यो मिडियाबाट म के भन्न चाहन्छु भने मैले यदि राज्य सत्तामा पुगेँ भने मलाई खाना त चाहिन्छ होला, के अरे चाहिँ पाहुना पात आउँदा चिया खाजा खुवाउनुपर्छ होला त्यतिखेर होइन। त्यसको निम्ति राज्यबाट पाउने सुविधा छ। त्यो सुविधा मैले कति प्रतिशत मैले राख्दाखेरि
त्यो चाहिँ सुविधा म दिन सक्छु। अरू सबै सुविधा चाहिँ पाएको सुविधाबाट म जनताको सेवा गर्छु, दिन दुखीहरूको सेवा गर्छु हैन। पाएको सुविधाबाट पनि राज्यबाट दिने सुविधा त त्यो अलग्गै भयो र मैले पाउने जुन सेवा सुविधा छ त्यो सेवा सुविधाबाट पनि म जनताको नै सेवा गर्छु। हजुर, एकदम धन्यवाद हजुरको समयको लागि र आगामी दिनहरूमा हजुरको दुईटै सेवाकाई तथा राजनीतिक क्षेत्रमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। धन्यवाद हजुरलाई। हुन्छ, समय दिनुभएको लागि म तपाईँको यो च्यानल, तपाईँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म फेरि पनि एकपटि म भन्न चाहन्छु, हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेका छौँ। करिब अब 5 महिनाभित्रमा हामी सङ्घ र प्रदेशको चुनावमा जाँदैछौँ। सङ्घ र प्रदेशको निम्ति अथवा सत्ताको नियममा पुर्याउने उम्मेदवारको निम्ति हामी भोट दिँदैछौँ। त्यसै कारणले यो भोट दिँदै गर्दाखेरि, चुनाव दिँदै गर्दाखेरि, आफ्नो मत दिँदै गर्दाखेरि असल मान्छे र असल पार्टी जसले जनताको सरकारको मुद्दाहरू पार्टीले उठाइरहेको छ। अहिले चाहिँ यो चुनाव भनेको चाहिँ पार्टी जसले जनताको जनसरोकारको कुरालाई, जनताको अधिकारको कुरालाई कुन पार्टीले राम्रोसँगले उठाएको छ त्यो पार्टीलाई तपाईँहरूले मत दिनुपर्छ। स्थानीय निकायमा आफ्नो विकासको निम्ति तपाईँले, आफ्नो समाजको निम्ति, वडाको निम्ति, गाउँपालिकाको निम्ति, महानगरपालिकाको निम्ति, नगरपालिकाको निम्ति तपाईँले आफ्नो चाहिँ विकास प्रेमी नेतालाई तपाईँले जिताउनु भयो। अब चाहिँ समग्र देशको निम्ति, प्रदेशको निम्ति सही किसिमको एजेन्डा, विकास र समृद्धिको निम्ति सही किसिमको एजेन्डा, पहिचान र अधिकारको निम्ति सही किसिमको मुद्दा लिएर उठेको पार्टी कुन हो त्यो तपाईँले छान्नुपर्छ। मलाई लाग्छ सम्पूर्ण यहाँका आर्य खसहरूको निम्ति, यहाँका आदिवासी जनजातिहरूको निम्ति, यहाँका मधेसी थारूहरूको निम्ति, यहाँका अल्पसङ्ख्यक सीमान्तकृतहरूको निम्ति हैन, यहाँका शिल्पी दलितहरूको निम्ति एउटा सबैको अधिकार, समानुपातिक प्रतिनिधित्व हुने मुद्दा र वैकल्पिक शक्तिको निम्ति उदाउँदै गरेको एउटा जनता समाजवादी पार्टी, जो हाम्रो पार्टीको नेता डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, दलमर्दन कामी लगायतका नेताहरू हुनुहुन्छ। तपाईँहरूले यो पार्टीलाई अब विचार गर्नुपर्छ। विचार मात्रै होइन, मत पनि दिनुपर्छ। म अहिले नै, आज 4 महिना अगाडि नै, 5 महिना अगाडि नै म यहाँहरूको निम्ति म हार्दिक अनुरोध गर्दछु, अब जनता समाजवादी पार्टी तपाईँहरूको प्यारो पार्टी हुनेछ र तपाईँहरूले साथ दिनुहुनेछ। म यो नै अनुरोध र आग्रह गर्दै यहाँ सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय मसी भन्न चाहन्छु।